नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्यूज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। लामो रस्साकसीपछि सरकारले आज संवैधानिक अधिकार अन्तर्गत आज मात्रै केही बेर अगाडि प्रदेश प्रमुखहरू र अस्थायी राजधानी तय गर्ने निर्णय गरेको छ, जसअनुसार खास गरी पूर्वको विराटनगर एक नम्बर प्रदेशको, दुई नम्बरको जनकपुर, तिन नम्बरको उसले हेटौँडा र चार नम्बर प्रदेशको पोखरा, पाँच नम्बर प्रदेशको रूपन्देही, त्यसै गरी छ नम्बर प्रदेशको सुर्खेत र सात नम्बर प्रदेशको धनगढीमा मुकाम अस्थायी मुकाम राख्ने निर्णय गरेको छ र विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित सातजना व्यक्तिलाई प्रदेश प्रमुखमा नियुक्त गर्ने निर्णय गरेको छ। र यो अहिलेको जुन प्रदेश प्रमुखको नियुक्तिको विषय छ, खास गरी यो सन्दर्भमा लामो विवाद चलेको थियो। नयाँ जनादेश प्राप्त गरेको वाम गठबन्धनका नेताहरूले चाहिँ अब नयाँ जनादेश प्राप्त गरिसकेका कारणले नयाँ बन्ने सरकारले त्यो गर्नुपर्ने भनेर भनेका थिए, तर संवैधानिक जटिलताका कारण जो प्रदेश सभाका सांसदहरूको शपथ लगायतका कामहरू गर्नुपर्ने यो प्रदेश प्रमुखको नियुक्ति वर्तमान सरकारले नगरेसम्म त्यो प्रक्रिया अगाडि नबढ्ने भएका कारणले यो नियुक्ति भएको छ। नियुक्तिको प्रोसेसलाई हेर्दा आज तराई मधेसबाट प्रतित्व गर्ने दुईवटा राजनैतिक दलहरू सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल र नेपाली कङ्ग्रेसका बिच, तिनवटा दलका बिच सहकारी भएको अथवा साझेदारी भएको प्रश्न देखिएको छ। खास गरी सरकारले जुन यो स्टेप अगाडि सारेको छ, अब यसबाट अहिलेसम्म केही उत्पन्न भएको राजनैतिक गत्यावरोध जुन छ त्यसको अन्त्य भएको भनेर मान्न सकिन्छ। अगाडि कसरी अगाडि बढ्छ, सत्ताको हस्तान्तरण अब कसरी हुन्छ, हाम्रो संविधानले के व्यवस्था गरेको छ, यी लगायत सन्दर्भमा आजको कार्यक्रम केन्द्रित गर्नेछौँ। हामीसँग यो विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका नेता रामरी खतिवडा र नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला नरेश भण्डारीजी कहाँ जान चाहन्छु। मैले तपाईँलाई समाचार पनि भने, तपाईँ आफूले पनि यो समाचार सुनिसक्नु भएको थियो कि सरकारले आज मात्रै सातवटा प्रदेश प्रमुखको नियुक्ति गर्यो र अस्थायी राजधानीको तय गरेको छ। यसमा तपाईँहरू विपक्षी दल, अहिलेको लागि विपक्षी दल भने अब आउने सत्तारूढ जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग छलफल सहकार्य गरेर भएको हो या सरकारले एकलौटी गर्यो? यदि एकलौटी गरेको हो भने यो निर्णयलाई आगामी सरकारले निरन्तरता दिन्छ कि दिँदैन, आगामी सरकार तपाईँहरूको हुन्छ भन्नेसम्म अहिले आजका दिनसम्म अपेक्षा गरेका छन् मान्छेहरूले, त्यही भएर सोध्या। यसो छ, अब यो सम्पन्न यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनले भारी बहुमतले विजय हासिल गरिसकेपछि अब नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले यो मतलब जनादेश, अभिव्यक्त जनादेशलाई मतलब उच्च सम्मान गर्दै उसले अब बहिर्गमनको, सत्ताबाट बहिर्गमनको प्रक्रियालाई चाहिँ उसले शीघ्र र तीव्र तुल्याउनु पर्दथ्यो, त्यो हुन सकेन र पट्यार लाग्दो प्रतीक्षापछि आज मतलब राजधानी र प्रदेश प्रमुखहरूको नियुक्ति मतलब आज नियुक्त हुनुभएको छ, नियुक्ति गरेको छ। अब यसबाट हेर्दाखेरि अब यो सरकारको क्षेत्र अधिकार र अब सरकारको यो जिम्मेवारीको कुरा हो भन्ने लाग्छ। अब सरकार त्यही अनुसार सरकारले निर्णय गर्यो। मैले भने कि सरकारले त यो निर्णय गर्यो, उसले आफ्नो क्षेत्राधिकार प्रयोग गरेरै गर्यो भने चाहिँ प्रदेश राजधानीका सन्दर्भमा त संविधानमा एउटा स्पष्ट व्यवस्था छ, प्रदेशको बैठक भइसके पछाडि त्यो प्रदेश संसदले त्यो संसदको दुई तिहाई बहुमतले प्रदेशको राजधानी तय गर्नेछ र त्यसको नाम पनि तय गर्नेछ, होइन? तर जुन प्रदेश प्रमुख नियुक्त भएका छन् सातजना लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, यो सन्दर्भमा तपाईँको गठबन्धनका नेताहरूले चाहिँ असहमति जनाउँदै आएका थिए भने अहिलेको सरकारले नियुक्त गरेका प्रदेश प्रमुखहरूसँग त हामी शपथै लिनौसम्म पनि उहाँले भन्न भ्याउनु भएको थियो, तर अब त शपथ नलिनौ नि भयो, तपाईँ पनि प्रदेश सभाको सांसद विजयी भएर आउनु भएको छ प्रदेश छबाट, तपाईँले अब अहिले यो सरकारबाट तपाईँको चाहिँ के अरे नियुक्त हुनुभएका गभर्नर अथवा प्रदेश प्रमुखबाट शपथ दिनुपर्ने भयो भने चाहिँ यी व्यक्तिहरू छन् यिनलाई चाहिँ निरन्तरता अगाडिको सरकारले तपाईँहरूले दिनुहुन्छ या सोच्नुहुन्छ अथवा यसलाई फेर्नुहुन्छ, के हो त्यसको व्यवस्था भन्नु? यसो छ, खास गरी अब संवैधानिक एउटा प्रक्रिया अनुसार, प्रावधान अनुसार चाहिँ उहाँहरू नियुक्त हुनुभएको छ, उहाँहरूको नियुक्ति असंवैधानिक छैन। त्यसो भए हुनाले हामीले अब यो कानुनको शासनलाई अनर गर्नै पर्छ, नियुक्त प्रदेश प्रमुखको अब सामाजिक प्रतिष्ठाको उचाइ अब के हो, यो बहसकै विषय होला, तर यो गैर संवैधानिक छैन यो। त्यसो भए हुनाले हामीले उहाँबाट शपथ लिनै पर्दछ र बन्ने सरकारको ले अब उहाँहरूको कार्य सम्पादनको स्थिति के हो, होइन, उहाँहरूले आफ्नो भूमिकालाई कुशलतापूर्वक प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नुहुन्छ कि हुन्न, त्यो आधारमा
पुनर्विचार गर्छ त्यो सरकारले चाहिँ नयाँ भन्ने सरकार अहिले त्यो त आफूलाई मन नपरे मान्छे अथवा अर्को सरकारले नियुक्त गरेका मान्छेकोलाई चाहिँ निकाल्नु पर्यो भने चाहिँ उसको कार्य सम्पादन भने सन्तोषजनक भएन भनेर भनिन्छ कि यहाँ तपाईँ त्यही भन्नु खोज्नु भयो भने चाहिँ पछि आउने तपाईँहरूको सरकारले चाहिँ उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन ठिक भएन भनेर मूल्याङ्कन तपाईँले ठिक नगरिकन उहाँहरूलाई फेर्ने प्रयत्न गर्न खोज्नु भयो त्यो मतलब त्यो सोच त्यही हो मतलब गठबन्धनको चाहिँ अब किनभने अब यो सरकारले अब नयाँ बन्ने सरकारले अब उहाँहरूको कार्य सम्पादनको मूल्याङ्कन निश्चित रूपमा गर्छ नि नयाँ सरकारको स्प्रिट मा चाहिँ उहाँहरूको चाहिँ कार्य सम्पादन मेल खान्छ कि खाँदैन होइन उहाँले आफ्नो कार्य मतलब आफ्नो चाहिँ जिम्मेवारीलाई निर्वाह गर्न सक्नु हुन्छ कि हुन्न त्यसले उहाँहरूको आयु चाहिँ निर्धारण गर्छ राम्ररी खतिवडाजी जुन तपाईँहरूको सरकारले भनौँ न अब लामो प्रतीक्षा पछाडि जुन नियुक्त गर्यो भनेर उहाँले भन्नुभयो लामो प्रतीक्षा पनि भयो किनभने तपाईँले निर्वाचन फेस गरेर आएको पनि बिर्सिसक्नुभयो पीडा पनि बिर्सिसक्नुभयो चुनाव हारेको पीडा अहिलेसम्म नयाँ सरकार बन्ने तर्फ केही पनि छैन होइन अब यो विचार चाहिँ अहिले जुन प्रदेश प्रमुखहरू नियुक्त भएको छन् प्रदेश राजधानीका सन्दर्भमा त फेरि नयाँ अरू यसको उपल्लो बाटो छँदैछ तर प्रदेश प्रमुखहरू जो अत्यन्तै उच्च सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ अथवा त्यो पद छ जो राष्ट्रपतिको रिप्रेजेन्टेटिभका रूपमा त्यहाँ रहनुहुनेछ प्रदेश प्रमुखका रूपमा जसलाई चाहिँ संवैधानिक पद हो उच्च सम्मान गर्नुपर्छ त्यस्तो सम्मानित पदमा जाने मान्छेका सन्दर्भमा विपक्षी पार्टी अथवा अहिले जनादेश प्राप्त पार्टीसँग छलफल गरेर उहाँहरूका पनि मान्छे राखेर उहाँहरूले भनेका भनौँ न अब प्रतिष्ठित मान्छेहरूलाई सबैको एउटा साझा मान्छेहरूलाई लिएर गएको भए उहाँहरूलाई त्यसरी भनौँ न उहाँहरूलाई अनाधार गर्ने खालको परिस्थिति बन्दैन थियो भने त अहिले तपाईँले नियुक्त गरेका मान्छेहरू त केही महिनाका लागि जस्तो मात्रै देख्दैछ नि उहाँको कुरा सुन्दा संविधान त नियुक्ति गरेको भनेर उहाँले भनिसक्नु भएको छ सरकार गठन गर्ने प्रक्रियाका लागि अति आवश्यक थियो प्रदेश प्रमुख नियुक्तिको कुरा तपाईँले भने चाहिँ प्रदेशको राजधानी टोक्ने कुराको हकमा त्यहाँका निर्वाचित प्रदेश सभाका सदस्यको बहुमतले द्वितीय बहुमतले राजधानी टोक्ने र नामाकरण गर्ने कुरा संविधानमै उल्लेख छ अहिले पहिलोचोटि हामी संघीयतामा गइसकेपछि प्रदेश प्रमुख टोक्नुपर्ने जिम्मेवारी नभएदेखि प्रदेशले नै गर्थ्यो अहिले चाहिँ पहिलोचोटि सरकारले गर्नुपर्ने संवैधानिक व्यवस्था छ हो कुन सरकारले गर्ने किन गर्ने कति समय गर्ने भने हामीले धेरै प्रतीक्षारत भएर बस्यौँ धेरै समय पहिलो कुरा त राष्ट्रपति कहाँ तपाईँले देख्नुभयो अध्यादेशै धेरै समय रोकेर बस्यो चुनावका लागि परिणाम घोषणा गर्नका लागि घोषणा गरिसकेपछि कसलाई बुझाउने भन्ने समस्या आयो निर्वाचन आयोगले बोलाउने अवस्थाको सिर्जना भयो हामीले सर्वदलीय मिटिङको प्रयास पनि धेरैचोटि गऱ्यौँ र तपाईँलाई जानकारी छ हामीले प्रमुख प्रतिपक्ष पुरानो भनौँ अब चुनाव भइसकेपछि हामी नै प्रमुख प्रतिपक्ष हौँला त्यो दललाई शुद्ध राखेर अहिले अहिलेको मितिसम्म शपथ ग्रहण नगर्नेसम्म त प्रमुख प्रतिपक्ष अरू नै हुनुहुन्छ हामी नै सत्तामा छौँ हामीले छलफल गऱ्यौँ सम्मान्य प्रधानमन्त्रीले प्रधानमन्त्री निवासमा नै केपी ओलीजी त्यसपछि प्रचण्डजी त्यसपछिबाट तराईबाट रिप्रेजेन्टेटिभ गर्ने फोरम लोकतान्त्रिक फोरम र तपाईँको चाहिँ सङ्घीय समाजवादी फोरम र राजपाका साथीहरूलाई राखेर छलफल पनि गरियो धेरै कोसिस गरेपछि हामी सर्वसम्मत रूपमै केही मान्छेहरूको नामका बारेमा तयार थियौँ तर तपाईँलाई अनुरोध गर्न चाहन्छु हामी धेरै परिष्कृत हुँदै जाने बेला भइसकेको छ योभन्दा अगाडि जहिले पनि हामीले के गर्यौँ अख्तियार प्रमुख नियुक्ति गर्ने हिजो सचिव 30 वर्षभर रिटायर भएको मान्छे गर्नुपर्ने त्यसपछि निर्वाचन आयुक्त त्यही गर्नुपर्ने त्यहाँ आयुक्तहरू अरू बाँकी भएका पनि तिनै हिजो त कोही सचिव भएका कोही सचिव सहसचिव भएका विशिष्ट श्रेणी गएका कोही आर्मीबाट गएका कोही पुलिसबाट गएका मान्छेहरू नै नयाँ मान्छेहरूले कहिले पनि काहीँ ठाउँ नपाउने पद्धति हिजोको जुन थियो लोकतन्त्रको अनुभूति सबै प्रकारका सबै वर्गका सबै जातका अहिले सबै वर्गका मान्छे सबै जातका मान्छेहरूलाई महिला पुरुषलाई समेटेर दलित महिला पुरुष जनजाति त्यसपछि मधेसको सबैलाई समेटेर यो प्रदेश प्रमुखहरूको नियुक्ति भएको छ हाइट भन्ने कुरा तपाईँले गर्नु हाइट भनेको बनेपछि निर्धारण गर्ने कुरा हिजोसम्म राष्ट्रपति नहुन्जेल सम्मान्य राष्ट्रपति नहुन्जेल सम्मान्य राष्ट्र विद्या भण्डारी नेकपा एमालेको अध्यक्ष मात्रै उपाध्यक्ष मात्रै हुनुहुन्थ्यो अहिले उहाँको हाइट राष्ट्रपतिको हाइट भयो पद हो त्यो त्यहाँ भोलि जो हुन्छ त्यो पदको रिप्रेजेन्ट गर्ने हो हाइट भनेको यसै तीवट निर्धारण गर्ने कुरा हो अहिले सरकारले छानेका व्यक्तिहरू कुनै पनि विवादमा नपरेका योग्य सक्षम इमान्दार छन् संविधानले उल्लेख गरेको छ मलाई लाग्छ यो उहाँहरूको केही योग्यता ल्यागत मूल्याङ्कन अर्को सरकारले गर्ने यो सरकारले गर्ने भन्ने कुरै आउँदैन
अधिकार भनेको शपथ ग्रहण गराउने र अरु केही नियम कानूनलाई तपाईको लाल मोहर लाउने भन्ने हुन्छ त्यहाँ के ल्याकतको कुराहरु अरु के आउला र मलाई त्यति मैले खोजेला जी मैले भन्न खोजे के भने उहाँको हाइट अथवा क्षमताका सन्दर्भमा यहाँ बस मैले गर्न खोजे हैन मैले भन्न खोजे के भने क्षमता त अब कुनै पनि व्यक्तिसँग हर व्यक्तिसँग क्षमता हुन्छ सरकारले त्यो खोजबिन गरेरै उहाँलाई नियुक्त गरे होला के लब्ध प्रतिष्ठित व्यक्तित्वहरु नै हुनुहुन्छ दुईजना पूर्व सचिव त्यसैगरी एउटा अनुराधा कोइराला जो यो प्रदेशको प्रमुख हुनुहुन्छ उहाँ अन्तर्राष्ट्रिय व्यक्तित्वै हुनुहुन्छ सामाजिक क्षेत्रमा उहाँको लब्ध प्रतिष्ठित पहिचान छ अरू पनि विभिन्न व्यक्तित्व जो लब्ध प्रतिष्ठित हुनुहुन्छ भने हाइटको सन्दर्भको बहस छैन खासमा कुरो के भने यहाँ त फेभरको कुरा छ नि भने आफ्नो पार्टीलाई समर्थन गर्ने पार्टीसँग निकट भएका मान्छेहरूलाई नियुक्त गर्ने सन्दर्भ छ हो तपाईँले भनेको कुरा ठिक हो सधैँ हामी कहिलेकाहीँ हेर्नुहोस् तटस्थतालाई पनि ध्यान दिने प्रवृत्तिमा हामी जानुपर्छ जतिसुकै जुनसुकै बेला पनि कि जातिको कि पार्टीको खोज्ने प्रवृत्ति अन्त्य गर्नु आजको आवश्यकता हो हामीले मसँग नजिक छ कि छैन प्रत्येक कुरामा अथवा फलानु पार्टीसँग नजिक छ कि छैन यो एमालेसँग नजिक हो कि यो काङ्ग्रेससँग हो कि यो माओवादीसँग हो कि कुनै जमाना 2048 साल पछाडि स्कुलमा पढाउने शिक्षक पनि काङ्ग्रेस नभई नहुने 56 खेलकुद पनि काङ्ग्रेस समर्थक खेलकुद मात्रै हुनुपर्ने रेस्टुरेन्ट पनि कुनै बेला गणतान्त्रिक हुनुपर्ने रेस्टुरेन्ट अब तपाईँले अन्यथा नलिनुहोस् कुनै बेला काठमाडौँमा खुब क्याबिन रेस्टुरेन्टहरू चल्ने चलन थियो गणतान्त्रिक क्याबिन रेस्टुरेन्ट भनेर लेख्ने चलन भयो यो प्रवृत्ति अन्त्य गर्नु जरुरी थियो झन् लोकतन्त्र पछि नयाँ संविधान आइसकेपछि गणतान्त्रिक नेपाल पछाडि संघीयताको मर्म अनुसार पनि सधैँ मेरो र तेरो होइन काम गर्ने क्षमतावान व्यक्तित्व निष्पक्ष व्यक्तित्वहरू छानौँ भनेर सरकारले यी व्यक्ति छानेको पार्टीको रङ कोहीसँग पनि छैन र रङ लाएर आउनुभएको मान्छेहरू हुनुहुन्न ए उहाँहरू निष्पक्ष हुनुहुन्छ जस्तो प्रदेश एकको गोविन्द सुब्बा भनेर जो आउनुभएको छ काङ्ग्रेसको पुरानो नेता बनाएको छ त्यसै गरी प्रदेश सातको मोहन राज मल्ल उहाँ पनि पहिला राष्ट्रिय पञ्चायत सदस्य त्यसपछि कङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ त्यसै गरी तपाईँको यस्तै अरू जो जो मान्छे बाबुराम कुँवर जो कङ्ग्रेसकै सरकारको बेला महान्याधिवक्ता हुनुहुन्छ यस्ता यी सबै मान्छे जो काङ्ग्रेसका महासमिति सदस्य यिनीहरू चाहिँ के निष्पक्ष हुनुहुन्छ र फेरि अब तपाईँको रत्नेश्वर लाज कायस्थ चाहिँ पूर्वको पूर्व सचिव भए पनि त्यसपछि उहाँ पार्टीमा राजनीतिमा प्रवेश गर्न फोरमको नेता हुनुहुन्छ उमाकान्त झा राजपाको नेता हुनुहुन्छ म तपाईँलाई यही अनुरोध गर्दैछु पदमा जानु पूर्व रामवर्ण यादव पनि नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो म राष्ट्रपति भएपछि महामन्त्रीको साधारण सदस्यबाट रिजाइनेसन गरेर त्यो पदमा बसेर अहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुभएको छ विद्या भण्डारी मैले अघि पनि कुरा गरेँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो त्यो छोडेर उहाँ राष्ट्रपतिको मुहान त्यो तटस्थताका लागि पठाउने हो पार्टीको काम गर भनेर पठाउने नै होइन तटस्थता निष्पक्षता न तेरो न मेरो अथवा न हाम्रो नराम्रो यो निष्पक्षताका लागि पठाउने हो यो तेरो र मेराका लागि पठाउने होइन हाम्राका लागि पठाउने होइन यो न पक्षको न विपक्षको यो निष्पक्षताको उदाहरण हो भनेर पठाउने हो त्यही काम उहाँहरूले गर्नुहुन्छ भन्ने सरकारलाई विश्वास लागेर पठाएको हो नरेश भण्डारीजी खासमा चाहिँ अब यहाँले चाहिँ सुरुमै पनि पहिलो प्रश्नको जवाब दिने क्रममा चाहिँ यो सरकारले सत्ता हस्तान्तरणको कार्य चाहिँ शीघ्र र छिटो छरितो ढङ्गले गरिराखेका छैन भनेर भन्नुभयो नि जुन अब यो यो सरकारले के गर्ने भन्नु खोज्या कि भने संवैधानिक व्यवस्था संविधान तपाईँहरूले यस्तो बनाउनुभयो सबै मिलेर बनाउनु भएको संविधान छ त यो संविधानको व्यवस्था अनुसारै प्रोसेस अगाडि बढ्ने देखिन्छ राष्ट्रिय सभाको निर्वाचन नगरिकन त्यसको परिणाम नआइकन प्रतिनिधि सभाको पनि परिणाम सार्वजनिक गर्न पाइँदैन संविधानिक व्यवस्था यो भनेर निर्वाचन आयोगले भनिदिइराखेको छ त यो सरकारले तपाईँहरू आरोप लगाइराख्नु भएको छ नि जुन त्यो अलिकति मिथ्या खालको जस्तो देखिन्छ कि किनभने संवैधानिक व्यवस्था नै यस्तो खालको अलिकति पट्टार लाग्दो बनाउनु भएको छ तपाईँहरूले यसो छ खास गरिकन अब यो नियतको कुरा नै हो फेरि बाहिरबाट हेर्दाखेरि अब यो संवैधानिक प्रावधान अनुरूपै चाहिँ तपाईँ प्रक्रिया लम्बिएको जस्तो देखिन आउँछ मतलब त्यो सतही रूपमा चाहिँ विश्लेषण त्यसलाई चाहिँ त्यो नजरले हेर्ने हो भने सधैँ नजरले तर यसको डेप्थमा जानुभयो भने यो यसमा चाहिँ नियत नेपाली कङ्ग्रेसको सत्तामा चाहिँ टाँसिरहने नियत र बिचमा चाहिँ भ्याकुम क्रिएट गर्ने र त्यस पछाडि चाहिँ तपाईँको यो नयाँ बन्न लागेको पाम गठबन्धनलाई मतलब डिभाइड गर्ने मनसा चाहिँ व्यक्त भएको छ तपाईँले जस्तो अस्ति मात्रै यो अध्यादेश चाहिँ अब रोकिएको थियो यो अध्यादेश चाहिँ तपाईँको जारी भयो प्रमाणीकरण भइसकेपछि पनि प्रदेश प्रमुख नियुक्तिको प्रक्रिया चाहिँ बडा पट्यार लाग्दो एकदम व्यग्र जस्तो बनियो र निर्वाचन आयोगले पनि मतलब सरकारले चाहिँ प्रमुखहरू नियुक्ति
नगर्दै इमरमल गरेन भने लम्बिएको देखिरहेको थियो तर उसले चाहिँ मत परिणाम सार्वजनिक गर्न सक्थ्यो त्यसले चाहिँ सरकारलाई प्रेसर हुन्थ्यो सरकारलाई चाहिँ छिटो नियुक्त गर्नका निम्ति दबाब चाहिँ त्यसले क्रिएट गर्थ्यो त्यसो हुँदाखेरि अब विभिन्न खालका फ्याक्टरहरूले चाहिँ काम गरिरहेका छन् त्यसो हुँदाखेरि हामीले वास्तवमा यो नियतमा प्रश्न चिन्ह खडा गर्न खोजेको हो त्यो चाहिँ भने चाहिँ सरकार छिटो नछोड्ने अथवा तपाईँले भने चाहिँ उल्झन ल्याउने खालको नियत सरकारको देख्नु भएको छ देखिन्छ यो स्पष्टै छ यसका आधारहरू के तपाईँले लगाएको आरोप अब खास गरिकन अब पहिलो कुरा त अब यो अध्यादेश चाहिँ तपाईँको प्रमाणीकरण जारी भइसकेपछि अफिसियली जारी भइसकेपछि अब प्रमुखहरू यो प्रदेशका प्रमुखहरू छिटो नियुक्त गर्नु पर्थ्यो यो लामो समय व्यतीत भइसक्यो अब र अर्कोतिर के छ भने निर्वाचन आयोगले पनि चाहिँ तपाईँको सरकारलाई सहयोग गर्ने गरी मत परिणामलाई चाहिँ पोको पारेर राख्ने यो खालको जो स्थिति बनिरहेछ अब यी र अरू तपाईँको चलखेलबाट हेर्दाखेरि यो यसको योगमा के भन्न सकिन्छ भने अब सरकारले चाहिँ आफ्नो आयु लम्ब्याउन खोजिरहेको छ र यो भ्याकुममा चाहिँ खेल्न खोजिरहेको छ ए भने तपाईँहरू एउटै घोषणापत्र लिएर जनताको बिचमा भोट माग्न जुन एमाले र माओवादी जुन गठबन्धन बनाएर जानुभयो नि भने अरू केही समय लम्बियो भने अरूले तपाईँहरूलाई खेल्न सक्छन् तपाईँ डिभाइड हुन सक्नुहुने सम्भावना पनि प्रबल छ है यस्तो सम्भावना पनि तपाईँहरूसँग विद्यमान छ यसो छ अब हामी त अब जनताले वामपन्थीहरूको गठबन्धनलाई र यो एकतालाई अनुमोदन गरिसकेको छ निर्वाचनको परिणामले र निर्वाचनमा व्यक्त मतलब कार्यकर्ता दुईटै पार्टीको कार्यकर्ताहरूको भावनात्मक सम्बन्धका दृष्टिले हेर्दाखेरि चाहिँ यो अनुमोदित भइसकेको छ तर पनि अब राख रात रहे अग्राग पलाउँछ भन्ने नेपाली मान्यतालाई नेपाली कङ्ग्रेसले एउटा सूत्रवाक्य बनाएर आफूलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ तर फेरि के हो भने हाम्रो चाहिँ हामीले अब पुलै भत्काएर अगाडि बढिसकेको स्थिति हुँदाखेरि अब हाम्रो पछाडि फर्किने ठाउँ छैन र वामपन्थी एकतालाई कसैले कुनै पनि खेल्छ अथवा तपाईँको भ्याकुम क्रिएट गरेर त्यहाँ चाहिँ डिभाइड गर्न सक्ने स्थिति छ भनेर तपाईँ कहाँ शङ्का किन उत्पन्न भइरहेको छ त आफ्नो बोराको तपाईँको चाहिँ माथि भाग चाहिँ कसिलो गरेर बाँध्नुभयो भने अरू ल्याएर चोर ल्याएर कसरी चोर्नु नै त्यो बाँधिएकै छ तर पनि के हुन्छ भने अब त्यो मतलब त्यो प्रवृत्तिले अब त्यो मतलब अनावश्यक चाहिँ अब दुःख त दिने भयो नि त त्यसले समाजलाई चाहिँ एउटा चाहिँ अब नकारात्मक प्रभाव त पार्ने नै भयो आफ्नो थैलीको चाहिँ तपाईँको थैली बाँधे पनि अब कतै तपाईँले भने जस्तो त्यो प्रवृत्ति आइहाल्यो भने त्यसले त समाजलाई असर गर्छ निन्द्रा त भङ्ग गर्छ नि त्यही किसिमले हेर्नुहोस् त राम्ररी कतिवटा एकातिर उहाँहरूको यत्रो आशंका छ अर्कोतिर तपाईँको पार्टीका निर्वाचित महामन्त्री भन्नुहुन्छ हामी जसरी पनि एमाले र माओवादीले अलग नगरी बस्दैनौँ यो अलग गरेरै छोड्छौँ अनि तपाईँको पार्टीका सभापति चाहिँ त्यसैमध्येका एकजना वाम गठबन्धनका अर्का एकजना नेतालाई बोलाएर चाहिँ तपाईँ प्रधानमन्त्री भइदिनुहोस् हामी लेखेर दिन्छु भनेर भन्नुहुन्छ तपाईँ चाहिँ के यो डिभाइड नगरी चयनको सास नफेर्ने मुडमा हुनुहुन्छ क्या काङ्ग्रेस चाहिँ पहिलो कुरा त मेरो प्रिय मित्र माननीय सदस्य जो प्रदेशमा निर्वाचित भएर आउनु भएको छ उहाँलाई उहाँकै पार्टीको बारेमा जानकारी रहेछ जस्तो लाग्यो आजभन्दा 5 दिन अगाडि मात्रै उहाँहरू सत्ताबाट बहिर्गमन गर्नुभएको सत्ता लम्ब्याउने खेलमा काङ्ग्रेस लाग्यो भन्नुभयो भर्खर 5 दिन मात्रै भयो सत्ता छोडेको उहाँको उप प्रधानमन्त्री र मन्त्रीले आज 3 गते हो 28 गते 27 गते तपाईँको यो एकता पृथ्वीनारायण शाहको शालिगमा बिदाको भोलिपल्ट गिरिराज मुनि पोखरेलले 28 गते गएर मात्रै उहाँहरूले सरकार छोडेको जानकारी नेपाली जनता र नेपाललाई जानकारी गराउनु भएको छ त्योभन्दा अगाडिसम्म चुनाव पछाडि झन्नै 1.5 महिना त्योभन्दा अगाडिको 1 महिना उहाँ नै सत्तामा हुनुहुन्छ वाम गठबन्धन नै सरकारमा छ त्यसमध्ये पनि वाम गठबन्धनभित्रको नेकपा ए माओवादी केन्द्र नै सरकारमा थियो र अस्तिको दिनसम्म मात्र अस्तिको दिन उहाँहरूले सत्ता छोड्नुभयो त्यो दिनसम्म यी सबै कुरा जुन आशंकाको कुरा गर्नुभयो त्यो उहाँहरूले काहीँ पनि सम्झिनु भएन एकातिर सत्तामा बसेर फाइदा लिनु भएको छ अर्कोतिर प्रतिपक्षसँग बसेर चुनाव लडिरहनु भएको छ यो दोहोरो दुईवटा ढुङ्गामा खुट्टा हाल्ने प्रवृत्ति कहीँ थियो भने हामीसँग छैन म तपाईँको प्रश्नको जवाफमा आउँदैछु तपाईँलाई अनुरोध गऱ्यौँ हिजो कुनै बेला काङ्ग्रेस र एमाले सरकारमा बसे कुनै बेला माओवादी र एमाले बसे कुनै बेला काङ्ग्रेस र माओवादी हामी सरकारमा बस्यौँ यो 4 वर्षको संविधान सभाको अवधिमा तर संविधान निर्माण गर्ने प्रक्रियामा हामी सबै एक ठाउँहरू लाग्यौँ केपी ओली प्रधानमन्त्री भएको बेला केपी ओलीलाई हटाउनुहोस् भनेर काङ्ग्रेसले भनेको होइन प्रचण्ड जिनी पाखुरा सुर्की सुर्की आएर अविश्वासको प्रस्ताव संसदमा दर्ता गराउनु भएको
मलाई त्यतिखेर याद छ प्रचण्डजीले भनेका संसदमा भनेका म एउटा त्यतिखेरको संसद सदस्यको नाताले मलाई धेरै कुराहरू याद छ केपी ओलीजीले भनेको पनि मलाई याद छ त्यतिखेर तर मलाई एउटा कुरा खुसी के लागेको छ भने जतिसुकै गरे पनि एउटा बुवाका पाँच भाइ छोराहरू हुन्छन् अरू बेला बोलचाल बन्द भयो भने पनि कथम कदाचित बुवाको आमाको परलोक भयो भने एउटै कोरामा बस्ने हिन्दू संस्कार हो त्यो संस्कारमा उहाँहरू अहिले एक ठाउँमा हुनुहुन्छ कम्युनिस्टहरू म त्यसमा उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु तर एउटा कुरा के हो भने काङ्ग्रेसको नियत खराब देखियो भन्ने जहाँसम्म कुरा गर्नुभयो हामी त अन्तिम समयसम्म सत्ताको राजनीतिको कुरा गर्नुहुन्छ भने हामीले सत्तालाई केन्द्रित गरेर कहिले पनि नेपाली काङ्ग्रेसले राजनीति गरेन हिजो हामीलाई लगेर थुन्ने राजाका विरुद्ध बम प्रहार गरेर पार्टी सुरुवात गर्ने पार्टी नेपाली काङ्ग्रेस हो राजा महेन्द्रलाई बम हान्ने पार्टी नेपाली काङ्ग्रेस हो हामीलाई लगेर थुन्ने राजा महेन्द्रलाई बम हान्ने पार्टी हो हामीले कहिले पनि तल्लो वर्गका जनतालाई आतङ्कित बनाएर राजनीति गऱ्यौँ न तपाईँलाई अनुरोध गर्न चाहन्छु अहिलेको राजनीति पनि हामीले कसैलाई फुटाउने जुटाउनेतिर महामन्त्रीजीले हाम्रो महामन्त्रीजीले बोलेको भनेर आयो मैले अडियो सुन्न पाइनँ मैले भिजुअल पनि देख्न पाइनँ अनलाइनहरूमा चाहिँ देखेँ अहिले तपाईँलाई अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस वाम गठबन्धनलाई फुटाएर सत्तामा केन्द्रित हुनका लागि तयार छैन आज पनि तयार छैन भोलि हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बस्दैछ हामी जनताको अभिमतलाई स्वीकार्छौँ 2064 सालमा पनि हामीले जनमतलाई हेरेका छौँ 2054 सालको जनमतलाई पनि हेरेका थियौँ एउटा चुनावले कसैको भाग्य निर्धारण सदाका लागि गर्दैन तपाईँलाई अनुरोध गर्न चाहन्छु दुई ठाउँमा चुनाव हारेर प्रधानमन्त्री हुनुभएको छ माधव नेपालजी 64 सालमा चुनाव हार्नुभएको छ केपी ओलीजी तर आज बहुमत ल्याउन सफल हुनुभएको छ नि त एउटा चुनावले आकलनमा अगाडि पछाडिको आकलनमा काङ्ग्रेस कहिले पनि कमजोर भएको फिलिङ गर्दैन र सत्ताको लागि लालायक छैन हाम्रो चाहना के हो भने अहिले संविधान नमान्ने शक्तिहरूलाई पनि हामीले संविधान कार्यान्वयनका लागि चुनाव गराएर संविधान कार्यान्वयनको बाटोमा ल्यायौँ तपाईँले देख्नुभयो देव गुरुङहरू 2070 सालमा चुनाव भाग लिनुभएको थियो बाहिर हुनुहुन्थ्यो पम्पा भुसालहरू भाग लिनुभएको थियो बाहिर हुनुहुन्थ्यो रामबहादुर थापाहरू हुनुहुन्थ्यो चुनावमा भाग लिन जाँदा हामीलाई ढुङ्गा हान्दै हुनुहुन्थ्यो संविधान सभाबाट संविधान बनाउँछु भन्दा दोस्रो संविधानबाट राजेन्द्र महतोजीहरू अहिले के गर्नुहुन्थ्यो अस्ति देख्नुभयो संविधान कार्यान्वयन गर्नुपर्छ संविधान जारी हुँदा वारी खाना खाएर पारिबाट ढुङ्गा हानेर नेपाललाई नाकाबन्दी गराएको होइन निर्देश त्रिपाठीहरूले अहिले संविधान सभा यो संविधान अन्तर्गत चुनाव भएर आउनुभयो हाम्रा लागि यही जित भएको छ हामी कसैलाई फुटाउको राजनीति पनि गर्दैनौँ हामी अनुरोध गर्छ हामी त अहिले नेपाली काङ्ग्रेस उग्र दक्षिणपन्थी र उग्र वामपन्थीको सत्रबाट मुलुकलाई जुन चापबाट लपेट्न खोजेको छ त्यसलाई एउटा सामाजिक भूमिका लिएर अगाडि जान चाहन्छु सत्ता केन्द्रित राजनीति हाम्रो ध्यान होइन पहिलो कुरा म त अनुरोध गर्न चाहन्छु तपाईँलाई दोस्रो कुरा जहाँसम्म तपाईँले भन्नुभयो ढिला गरौँ भनेर ढिला कसले गरौँ म तपाईँलाई अनुरोध गर्छु हामीले चाहिँ 2 महिना अगाडि राष्ट्रपतिलाई दिएको अध्यादेश प्रमाणीकरण हुन राष्ट्रपतिकाबाट 2.5 महिना अवधि लाग्यो त्यसमा चाहिँ म कमरेड प्रचण्डलाई थ्याङ्क्स पनि भन्न चाहन्छु उहाँले पनि त्यो सहजीकरणको भूमिका निर्माण गर्नुभयो अहिले पनि हामी केपी ओली र प्रचण्डको कहाँ लगनगाँठो गाँसिएको छ र कहाँ हामी त्यो लगनगाँठोलाई छुट्याउँ भनेर हामी जान चाहँदैनौँ उहाँहरूको वाम एकता मात्र होइन नाम पनि एकता होस् हामी त्यो चाहन्छौँ पार्टी एकता होस् त्यो चाहन्छौँ दीर्घकालीन एकता होस् हामी चाहन्छौँ जनतामा गरेका प्रतिबद्धताहरू पुरा गर्नुहोस् त्यो चाहन्छौँ राजनीति भनेको राम्रा काम गर्यो भने मैले मात्रै गर्नुपर्छ भने जसले राम्रा काम गर्छ जनता खुसी भयो भने किन हामी आध्यात्मिक निर्वाचनको पक्षमा लागेका प्रत्येक 5 वर्षमा चुनाव हुनुपर्छ भने किन लागेका एउटा चुनावको परिणामले सधैँ धान्दैन भनेर लागेका हुन् त्यसैले 5 वर्षसम्म हामीलाई जनताले 4 वर्षसम्म ठुलो पार्टी बनाएर दिए संविधान सभाबाट संविधान दिउँ स्थानीय तहको चुनाव गरेर अधिकार गाउँमा पुर्याइदिउँ संविधान नमान्नेलाई संविधान बनाउने बनायौँ यो उपलब्धि हो नि हो 5 वर्ष उहाँहरूले जनतामा दिएका वचनहरू पुरा गर्नुभयो र फेरि बहुमत ल्याउनुभयो भने फेरि पनि हामी उहाँहरूलाई सलाम गर्न तयार छौँ फेरि पनि बधाई भन्न तयार छौँ फेरि पनि राज्य सत्ता दिन तयार छौँ यो व्यक्तिगत मेरो व्यक्तिगत जस्तो अहिले अहिले अहिलेको जुन सत्ता लम्ब्याउने खेल के भने यदि त्यस्तो छैन भने जस्तो यो जुन निर्वाचन सम्पन्न भयो निर्वाचन सम्पन्न हुने बित्तिकै जुन वाम गठबन्धन कङ्ग्रेसको विरुद्धमा जुन बनाएको थियो अथवा वाम गठबन्धन जुन भयो कङ्ग्रेस बाहेकका कम्युनिस्ट पार्टीहरू मिलेर जुन गठबन्धन बनाएको थियो उनीहरूको प्रचण्ड बहुमत दुईवटा मिलेर प्रचण्ड बहुमत आउँदा आफ्नो चाहिँ अल्पमतमा परिसक्दा प्रधानमन्त्री राजीनामा दिनेसम्म पनि तपाईँको जागर चलाउनु भएन ठिक हो यो 2070 सालको संविधानले बनाएको संविधान सभाले बनाएको संविधान हो
2047 को संविधान पनि होइन र 2064 सालमा बनाएको अन्तरिम संविधान पनि थिएन अहिले संविधानमै प्रधानमन्त्री निर्वाचनको कुराहरु उल्लेख गरेको छ यहाँ केयरटेकरका रूपमा माधव नेपालले 9 महिनासम्म सरकार चलाएका उदाहरण पनि छन् तर चुनावी परिणाम आइसक्यो तपाईको चुनावी परिणाम निर्वाचन आयोगले घोषणा गर्नुपर्ने निर्वाचन आयोगले राष्ट्रपतिलाई त्यो निर्वाचन आयोगको घोषणा राष्ट्रपति समक्ष लगेर बुझाउने हामीले निर्वाचन संविधानमा उल्लेख गरेका छौं राष्ट्रपतिले बहुमत प्राप्त दलको नेतालाई त्यसपछि संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान संविधानमा उल्लेख गरिएको छ यो बाटामा लागेर चौबाटामा लागेर ल अब तिमीहरू जितेर आइहाल्नु भयो कता प्रचण्डलाई हिजो 36-37 किलोको माला लगाएको बाबुरामले ट्विटमा हेरेर नै माला कति किलोको माला लाउँदा उहाँको जिउ गल्ले हो भने जस्तो त्योभन्दा 2 किलो बढीको माला शेरवारजी ओलीलाई लगाइदिएर तयार हुनुहुन्छ तर यो प्रक्रिया छ प्रक्रिया अनुसार हामी संविधान कार्यान्वयनको बाटा छौँ संविधानभन्दा बाहिर गएर कसैले जितो कसैले हारो भनेर चौबाटा लगाएर सत्ता सम्पन्न पक्ष नेपालीकार छैन संवैधानिक प्रक्रिया अनुसार जति छिटो हुन्छ प्रधानमन्त्री त्यो प्रधानमन्त्री निवास छोड्न तयार हुनुहुन्छ उहाँले धेरै ठाउँ पनि बोल्नु भएको छ हामी तयार छौँ सायद अब केपी ओलीजी उपचार सुपचार सकेर पनि नेपाल फर्किनुहुनेछ सबै पोलिटिकल पार्टीहरूको निर्वाचन परिणाम तपाईँको चाहिँ निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउनेछ राष्ट्रपतिलाई राष्ट्रपतिले बहुमत प्राप्त दलको नेतालाई प्रक्रियामा बोलाउनु हुनेछ शपथ ग्रहण समारोह हुनेछ शपथ ग्रहण भएपछि शपथ ग्रहण भएको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ उहाँहरूको कुर्सीमा बसेर सत्ता स्थानहरू यो त नियमित प्रक्रिया यसै गरी जाने हो अब राजीनामा दिएर जानुपर्छ भनेर संविधानमा लो अल्पमतमा भयो चुनाव भयो चुनावको परिणाम आउने बित्तिकै प्रधानमन्त्री राजीनामा गर्नुपर्छ भनेर संविधानमै उल्लेख गरेको भएदेखि शेरवालजी यति ढिला गर्नुहुन्छ नरेश भण्डारीजी जस्तो यो अहिलेको जुन प्रोसेस अगाडि बढिराखेको छ जुन ढिला भयो भनेर भनिराख्नु भएको छ नि तपाईँहरूले पनि त आफ्नो आन्तरिक तयारी त गर्नुभएको छैन नि प्रधानमन्त्री हिजो अस्ति कञ्चनपुरमा गएर एउटा भाषण पनि गर्नुभयो बहुमत प्राप्त गरेकै छैन सत्ता छोड भन्न चाहिँ लाज मान्नुपर्ने भनेर भने तपाईँहरूको गठबन्धनको एकल बहुमत त छैन भने चाहिँ न माओवादीको छ न एमालेको छ तपाईँहरू दुइटा मिल्नै पर्छ भने गठबन्धन छ यो तपाईँहरू आफै पनि आशंका गरिराख्नु भएको छ डिभाइड हुन सक्छ भन्ने यो जुन सत्ता लम्बिने अथवा जुन प्रोसेस लम्बिराखेको छ यसले त तपाईँहरूलाई पनि फाइदा गरिरहेको छ नि तर तपाईँले पनि केही कुरा टुङ्ग्याउनु भएको छैन भने सत्ता बनाई तपाईँहरूको अगाडि आइहाल्दाखेरि पनि त्यो लास्ट तपाईँको चाहिँ के अरे प्रधानमन्त्री बन्नुभन्दा अघिल्लो रात तपाईँहरूको निर्णय गर्ने चलन छ अहिलेसम्म को प्रधानमन्त्री बन्ने को पार्टी अध्यक्ष बन्ने तपाईँहरूको पार्टी एकता हुने कि नहुने यस्ता थुप्रै विषयहरू छन् नि ती विषयहरूले पनि त कुनै एउटा निष्कर्षता प्राप्त गरेका छैन तपाईँहरू खालि काङ्ग्रेसलाई सत्ता छोडेर मात्रै भन्नुहुन्छ किनभने एमाले एक्लै सरकार बनाउन सक्दैन तपाईँहरू पनि एक्लै सरकार बनाउन सक्नुहुन्न भागवण्डा त हुने नै हो तपाईँहरूका बिचमा यसो छ अब खास गरी मित्रले कुरा राख्नुभयो कि अब जस्तो माओवादीहरू सत्तामा रहन मतलब उनीहरू पनि टाँसिरहे र यो उहाँहरूले पनि नैतिक हिसाबले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्नुभयो उहाँले चाहिँ अब खास गरी हामीले यो कङ्ग्रेसको विगतबाट पनि हामी निकै चाहिँ तपाईँको त्रसित छौँ खास गरी पहिलो संविधान सभा युगान्तकारी संविधान सभाको निर्वाचनपछि गिरिजा बाबुले चाहिँ मतलब 4-4 महिना चाहिँ तपाईँ सत्ता लम्ब्याउनु भयो उहाँले चाहिँ त्यति बेलाको ताजा जनादेशलाई एउटा युगान्तकारी परिवर्तनको एउटा प्रक्रियालाई उहाँले चाहिँ डिरेल गर्ने प्रकारले उहाँ आउनुभयो पहिलोपटक उहाँले रिजाइन गर्नु भएन नेपाली कङ्ग्रेसको त्यति बेलाको मतलब नैतिकताको एउटा बिम्ब असाध्यै एउटा चाहिँ तपाईँ सुन्दर बिम्ब मतलब एउटा बिम्ब भनौँ न ठोस मूर्त बिम्ब त्यो भन्ने मलाई लाग्छ त्यसको गर्दाखेरि नेपाली कङ्ग्रेसको विगत हेर्ने हो भने उहाँले यहाँनिर चाहिँ तपाईँको चर्चा गरे जस्तो त्यो चाहिँ निकै चाहिँ मतलब सुन्दर निकै प्रशंसायोग्य होइन त्यसो भए हुनाले हामीले आत्मसमीक्षा गर्न जरुरी छ नेपाली कङ्ग्रेसले परिवर्तनकै प्रवाहलाई मतलब यो श्रृङ्खलासम्म ल्याइपुर्याउनका निम्ति उसले अन्तरआत्मादेखि चाहेर मतलब भित्रैदेखि चाहिँ तपाईँको एउटा परिवर्तनप्रति अनेस्ट भएर स्वीकार गरेको जस्तो मलाई लाग्दैन ऊ कुनै न कुनै रूपमा जनताको दबाबमा परिवर्तन चाहिँ कारी शक्तिहरू मतलब खास गरी मतलब अग्रगामी शक्तिहरूले कतै न कतै उहाँहरूलाई चाहिँ डोर्याएर उहाँहरूलाई चाहिँ प्रेरित गरेर मात्रै उहाँ यो मतलब इतिहासको यो चाहिँ कालखण्डसम्म आइपुग्नु भएको हो त्यसमा धेरै विगत धेरै विगत मतलब अतीतमुखी हुनेभन्दा पनि मतलब हामीले अलिकति भविष्य उन्मुख बहस गर्ने हो कि भन्ने मलाई चाहिँ म उहाँलाई सुझाव दिन चाहन्छु खास गरी हामीले मतलब सत्तामा सरकारमा रह्यौँ हामी होइन अब त हामीले यो खास गरी प्रक्रियालाई अलिकति सहज बनाउनु पर्दछ मतलब उहाँले अघि भन्नुभयो सहमतिमा चाहिँ मुलुकलाई ड्राइभ गर्नुपर्दछ अब चाहिँ आगामी कोर्स यो मुलुकको आगामी राजनीतिक कोर्स आगामी समृद्धिको कोर्स
आगामी परिवर्तनको कोर्सलाई मतलब एउटा कन्सेन्सस मोडालिटीमा अगाडि बढाउनु पर्दछ भने जुन लजिक गर्नुभयो हामीले पनि खास गरिकन उहाँको यो लजिकसँग माओवादी सत्तामा रहिरहनुलाई उहाँले चाहिँ निकै मतलब अहिले अन्तर्विरोधी एउटा चाहिँ विषयवस्तुका रूपमा प्रस्तुत गर्नुभयो त्यसो भए हुनाले हामीले यो परिवर्तनको प्रक्रिया खास गरिकन पछिल्लो यो सरकार निर्माणको प्रक्रिया अवरुद्ध नहुने खालको सङ्केत देखिसकेपछि हामीले रिजाइन पनि गऱ्यौँ होइन त्यसो भए हुनाले अब अर्को कुरा तपाईँले जो राख्नुभयो अब यो सरकारले निर्वाचन आयोगसँग चाहिँ अब समन्वय गरेर प्रभावकारी ढङ्गले मतलब बिना मतलब संशय अथवा बिना षड्यन्त्र मतलब समन्वय गरेर म कम्प्लिट गरिहालौँ जुन लम्बाइको जुन सन्दर्भ छ त्यो अगाडिको प्रश्न फेरि कन्टिन्यू गरौँला म भन्न खोजेको के भने मैले म त्यहाँ आउँदैछु न त्यो प्रश्न मन्त्री अहिलेसम्म नभए अहिलेसम्मको प्रोसेस के अवरुद्ध हुने थियो तपाईँको विचारमा अब हामीले यो प्रक्रियालाई सहज बनाउनका निम्ति चाहिँ तपाईँको सत्ता चाहिँमा हामी रहिरहेको स्थिति हो होइन र हाम्रो मन्त्रीहरूले खास गरी सत्तामा रहेको अवधिको कुनै पनि चाहिँ सरकारलाई व्यवहार चाहिँ नपर्ने गरिकन उहाँले चाहिँ तपाईँको पारिश्रमिक नलिने निर्णय पनि गरिसक्नु भएको छ होइन त्यसो भए हुनाले अब यो च्याप्टर यहाँनिर भयो अर्को मैले जहाँसम्म राख्दैछु आगा मतलब वामपन्थी गठबन्धनका बिचमा अहिले चाहिँ खास गरिकन मतलब आगामी लिडरसिप खास गरी प्राइम मिनिस्टरदेखि लिएर अन्य चाहिँ भूमिकाका विषयमा मतलब एउटा मूर्त चाहिँ छलफल अथवा निष्कर्ष अहिले चाहिँ हासिल गरिसक्नु भएको छैन गरिसकेका छैन गठबन्धनले भन्ने जहाँसम्म कुरा गर्नुभएको छ यो प्रक्रिया खास गरी अब यो राष्ट्रिय सभाको उम्मेदवारहरूको मनोनयनको डेट नजिकै गर्दाखेरि हामीले अब यसलाई तीव्र बनाएका छौँ खास गरिकन अब राष्ट्रिय सभाका सदस्यहरूको बाँडफाँडको कुरा उनीहरूको नाम टुङ्ग्याउने कुरा र अर्को अब खास गरी प्रदेश सरकारको पनि अब शपथ ग्रहण प्रदेश सांसदहरूले गरिसकेपछि अब सरकारको चाहिँ निर्माणको प्रक्रिया मतलब कार्यसूची चाहिँ अगाडि बढ्ला त्यही आधारमा चाहिँ हामी हाम्रा बिचमा चाहिँ बडा चाहिँ सौहार्दपूर्ण ढङ्गले हामीले चाहिँ टुङ्ग्याउँछौँ नेतृत्वको विषयमा शक्ति बाँडफाँडको विषयमा र पार्टी एकताको प्रक्रियालाई पनि हामी मतलब सुचारू गर्छौँ मतलब व्यवस्थित गर्छौँ अब यो भन्या चाहिँ तपाईँहरू दुईवटा पार्टी मिलेर जुन सरकार चलाउने भनेर भन्नुभएको छ नि यो यसमा पनि अहिले जस्तो तपाईँहरूको एउटा ठोस चित्र आइसकेका छैन भनेको छ नि यो खासमा चाहिँ तपाईँहरू दुवैजना मिलेर सरकार अगाडि बढ्छ कि बढ्दैन भन्ने तीव्र आशंका जनमानसमा छ कि यसो छ अब यो आशंकाहरू मतलब संशयहरू अब छन् नै फेरि छन् तर पनि अब वाम गठबन्धनको यो पटकको कमिटमेन्ट विगतभन्दा फरक छ र सिङ्गो एउटा कम्युनिस्ट पार्टी निर्माणको दिशातिर चाहिँ अब अगाडि बढिरहेको र सिङ्गो मतलब विश्वलाई यो सगरमाथाको देशबाट यो नेपालबाट एउटा नयाँ खालको लेफ्टिस्टहरूको युनिटीको सन्देश प्रवाह गर्ने एउटा स्ट्रङ कमिटमेन्ट एउटा हिस्टोरिकल कमिटमेन्ट चाहिँ जाहेर गरिसकेपछि मलाई लाग्छ यो प्रक्रियामा हामी ब्याग हुँदैनौँ हामी पछाडि फर्किँदैनौँ र अगाडि बढ्छौँ र विविध तत्त्वहरूले बिचमा चाहिँ अब चलखेल गर्ने अब मतलब त्यो खालको चाहिँ अब प्रपञ्च त गरी रचिरहेका छन् त्यो खालको षड्यन्त्रको रचना त भइरहेको छ त्यो षड्यन्त्रलाई चकनासुर गर्नका निम्ति वामपन्थी गठबन्धन मतलब सक्षम छ र यसलाई चकनासुर पार्छ अब खत्रोडाजी जस्तो अहिलेको यो जुन सन्दर्भ छ सरकार निर्माण अथवा सरकारबाट बहिर्गमन हुने प्रोसेस र सत्तारोहण गराउने जुन प्रोसेस छ अब यो जुन सन्दर्भसँग राष्ट्रिय सभाको निर्वाचनको कुरा छ नि राष्ट्रिय सभा निर्वाचनको सन्दर्भ जस्तो प्रदेश प्रमुखको नियुक्ति गर्नुपर्ने र प्रदेश सरकार बनाउनका लागि शपथ प्रदेश सांसदहरूको शपथको सन्दर्भ त्यहाँ त अलिकति तर्कसङ्गत छ तर अब राष्ट्रिय सभाको निर्वाचन नगरिकन प्रदेश के अरे यो प्रतिनिधि सभाको जुन समानुपातिकतर्फको सांसदहरूको सार्वजनिक गर्ने कुरा छ अथवा त्यो चाहिँ लिस्ट सार्वजनिक गर्ने कुरा छ त्यो नै नगर्ने भन्ने जुन सन्दर्भ छ यसको के तालमेल छ यो के को संवैधानिक जटिलता दुईवटा कुरा बनाउँछु म अनुरोध गर्छु पहिलो त प्रदेश सभाका सदस्यहरूले शपथ ग्रहण गरेर प्रदेश सभाका सदस्यहरू निर्वाचित नभएको राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित हुँदैनन् प्रदेश सभाका सदस्य प्रदेश सभाका सदस्यहरू नै राष्ट्रिय सभाका सदस्यका लागि भोटर्स हुन् उम्मेदवारका लागि भोटर्स हुन् पहिलो कुरा त प्रदेश सभा नै नियुक्तिको र शपथ ग्रहणको प्रक्रिया हुनुपर्छ बल्ल आज बाटो खुलो त्यसपछि मात्रै निर्वाचन आयोगले अब दल दर्तादेखि उम्मेदवारहरूको प्रक्रिया उम्मेदवारलाई कति पैसा लाग्ने ककलले उम्मेदवार दिने एउटा लिस्ट निकालेको छ त्यो प्रक्रियासम्म त हामी जानु पर्यो नि त्यो पनि काङ्ग्रेसले आङ थाप्यो अड्कायो
हलो अड्कायो गोरु चुटो भन्ने त्यस्ता कुराहरु राखेर त यो साथी थिएन म त भने राष्ट्रिय सभाको सन्दर्भमा राष्ट्रिय चाहिँ राष्ट्रिय सभा त राष्ट्रिय सभाको सरकार निर्माणमा के सन्दर्भ छ तपाईलाई अनुरोध गरौँ संविधानमै हामीले के कुरा उल्लेख गर्यौं भने महिलाहरुको प्रतिनिधित्व 33% सुनिश्चितता भनेर उल्लेख गर्यौं राष्ट्रिय सभामा 21 एक 22 जना महिला अनिवार्य उपस्थित हुने प्रावधान छ 22 जना प्रत्येक प्रदेशबाट 7-21 जना एकजना राष्ट्रपतिबाट मनोनित जम्मा 22 जना महिलाहरू अनिवार्य हुनेछ त्यसलाई छुट्याएर प्रतिनिधि सभाका समानुपातिक महिलाहरूको संख्या निर्धारण गर्न सक्ने प्रावधान हाम्रो संविधानमा उल्लेख थियो तर निर्वाचन आयोगले त्यसलाई मानेन जुन निर्वाचन आयोग आफै संवैधानिक छ स्वतन्त्र छ निष्पक्ष छ त्यसले त्यो रिपोर्ट नआइकन म राष्ट्रिय सभाको चुनावको परिणाम नआइकन प्रतिनिधि सभाको घोषणा गर्न सक्दिनँ भनिसकेपछि अनि त्यो दोष चाहिँ काङ्ग्रेसले लाउने कि हामीले बनाएको संविधान के छ भनेर एकचोटि हेर्ने संविधान हामीले बनाएको होइन अधिकार हामीले नै निर्वाचन आयोगलाई दिएको होइन हामीले नै निर्वाचन आयोगलाई तटस्थ निष्पक्ष र संवैधानिक छ त आफै निर्णय गर्न सक्छस् भनेर अधिकार दिएको होइन अनि त्यसलाई ल्याएर दोष कसलाई दिने एउटा पार्टीलाई दिने यो पद्धति ठिक भएन म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु संविधानमै उल्लेख गरेको कुरालाई हामीले एउटा पार्टीसँग लगेर फलाना कार्डले पो भएन भनेर रोकेर पसो भनेर बाहिर हल्ला गर्न थाल्यो यो पद्धति ठिक भएको थिएन र निर्वाचन आयोगलाई त छिटो गर भनेर हामी जुलुस निकालेर पनि हिँड्यौँ परिणामका लागि मैले योभन्दा अगाडि पनि तपाईँ कहिले भने जस्तो लाग्छ 10 गते काहीँ चुनाव भयो 11 गते मत काउन्ट गरेको हुन्थ्यो नि पहिला स्थानीय तहमा त हामीले गऱ्यौँ नि कतिपय ठाउँ उसले 21 गते नभई गर्दिनँ भनेर चुपलाएर बस्यो 21 गते एकैचोटि सकेपछि गरौँ त्यसै गरी राष्ट्रिय सभा र प्रतिनिधि सभाको एकैचोटि परिणाम आएपछि पनि समग्र राष्ट्रपतिलाई अनि म निर्वाचनको तपाईँको जे आयो परिणाम त्यो निर्वाचन आयोगले राष्ट्रपतिलाई दिन्छु भनौँ त्यो बेलासम्म हिजो हामी त्यही कुरामा सहमति गर्ने अहिले चाहिँ निर्वाचन आयोगले निर्वाचन आयोगले रोको त्यस कारणले चाहिँ तपाईँको काङ्ग्रेस सत्तामा बस्यो भनेर दोष निर्वाचन आयोग र काङ्ग्रेसलाई दिएर आफू पानीमाथिको उभान हुने पद्धतिमा हामी जानु भएन निर्वाचन प्रक्रिया के छ संविधानमा के कुरा उल्लेख गरेको छ यसले के ढिला छिटा गर्छ भनेर जनमतलाई कदर गर्ने कुरामा हुन त हाम्रो माननीयज्यूले भन्नु पनि भयो काङ्ग्रेसको विगतलाई हामीले हेरेका छौँ पहिला पनि उहाँहरूले यति ढिला गर्नुभयो भनेर मलाई लाग्छ नेपाली काङ्ग्रेस आज मूल प्रभावित राजनीतिमा नेकपा माओवादी केन्द्रलाई सायद उहाँहरूको मात्रै त्यो सशस्त्र द्वन्द्वले मात्रै आज यत्रो परिवर्तन आएको भनेर कसैले भन्ने आधारहरू म देख्दिनँ मैले एउटा मात्रै सानो कुरालाई भन्न खोजेको हुँ उहाँले विगत काङ्ग्रेसको भूमिकाको बारेमा अलिकता शङ्कास्पद भूमिका छ उहाँहरूले हिजो पनि त्यो गर्नु भएन हामीले डोर्याएर नत्थी लाएर ल्याएको यो ठाउँमा भने जस्तो कुराले प्रस्तुत हुनुभयो नत्थी लाएर त कसले कहाँ ल्याएँ म त्यतातिर जान चाहन्न डोर्याएर कता ल्याएको हो त्यो पछि गरौँला तर मैले अहिले यति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु जनमतलाई कदर गर्ने हामी हतार छौँ जनमतले दिएको जनादेशलाई हामी छिटोभन्दा छिटो सत्ता हस्तान्तरणको प्रक्रिया अगाडि बढ्दछौँ तर आशंका उहाँहरूलाई नै छ अहिले पनि भन्दै हुनुहुन्छ तपाईँले भन्ने हामी तपाईँको अहिले सरकार गठनको प्रक्रिया लागेकै छौँ न तपाईँहरू बहुमत पुर्याएको हुनुहुन्छ छिटो गठन गर्नुहोस् भन्दा अब नेताहरू कोही कता हुनुहुन्छ पर एउटा उपचारै गर्न जानुभएको छ अर्को नेता बिहान कहिले इन्डियन एम्बेसीतिर भेट्न जाने कहिले तराईका मान्छेलाई भेट्ने कहिले शेरवारलाई भेट्नेतिर मात्रै व्यस्त हुनुहुन्छ उहाँहरू बनाएर आउनुहोस् न कसले रोकेको छ हामी आज भने आज भोलि भने निर्वाचन परिणाम आइसकेपछि दिन तयार छौँ नि अरूलाई दोष लाएर होइन निर्वाचित भएका आएका जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले रिपोर्ट दिएको लगतै परिणाम दिएको लगतै नेपाली काङ्ग्रेस तुरुन्त सत्ता छोड्न तयार छ तर प्रक्रियागत रूपमा छोड्छ मैले अघि पनि भने चौबाट लहरू छोड्ने नरेश भण्डारीजी अब जुन यो सन्दर्भ छ आज प्रदेश प्रमुखहरूको अब के अरे प्रदेश प्रमुखहरूको नियुक्ति भएपछि प्रदेश सांसदहरूको शपथको सन्दर्भ अगाडि बढ्ला शपथ भएपछि प्रदेश संसद पनि त्यहाँ हुनेछ प्रदेश संसद बस्ला र त्यसले आफ्नो सरकार निर्माणको काम गर्नेछ भने चाहिँ यदि तपाईँहरूको गठबन्धन यो तपाईँको चाहिँ के भने निरन्तर रह्यो भने अहिलेसम्म अब एउटै पार्टी नभइसकेका भएर यो गठबन्धन रह्यो भने चाहिँ तपाईँहरूको चाहिँ अहिलेको गणित अनुसार केन्द्रीय सरकार र 6 प्रदेशमा सरकार बन्ने चाहिँ प्रष्ट तपाईँहरूसँग बहुमत छ र यो केन्द्रीय सरकारको सन्दर्भ र यो 6 प्रदेशको जुन तपाईँहरूले बहुमत प्राप्त गरेका प्रदेशहरू छ त्यो सरकार टुङ्ग्याउने कुरा कसरी टुङ्ग्याउनुहुन्छ कुन कुन प्रदेशमा तपाईँहरूको चाहिँ भागभन्डा कसरी मिल्दछ स्वयं तपाईँ आफै प्रदेश 6 प्रदेशसभाको सांसद र प्रस्तावित मुख्यमन्त्रीको दावेदारका रूपमा पनि हुनुहुन्छ होइन
यो कसरी यो प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ, कसरी यो भागभण्डा हुन्छ तपाईँहरू? यसमा अब खास गरी मैले एउटा हाम्रो मित्रले एउटा विषय राख्नु, अलिकति म खण्डन गरिहालौँ यसमा। अब खास गरी यो उहाँले पनि एउटा गम्भीर आरोप पनि लगाउनु भयो, जस्तो इन्डियन एम्बेसी धाउने कुरा जहाँसम्म गर्नुभयो। अब इन्डियन एम्बेसीको मतलब भित्रको समग्र चाहिँ स्थितिका विषयमा उहाँहरूलाई थाहा छ, कति चाहिँ तपाईँको एरियाको कोठाहरू छन्, कहाँनिर विस्तारा छ, कहाँनिर किचन छ, हो कहाँनिर चाहिँ तपाईँको त्यहाँ त्यो छलफलका विशेष कक्षहरू छन्, त्यो विषयमा उहाँको पार्टीलाई हामीभन्दा निकै चाहिँ तपाईँको उहाँको पार्टी जानकार छ र अभ्यस्त पनि छ। र यसमा उहाँहरू वरिष्ठ नै हुनुहुन्छ, त्यसो भए हुनाले उहाँ विज्ञ नै हुनुहुन्छ, यसमा मेरो कुनै चाहिँ तपाईँ कम्प्लेन मेरो छैन। तर जहाँसम्म तपाईँले आगामी प्रक्रियाको, खास गरी मैले अघि नै भनेपछि अतीतमुखी भन्दा पनि हामी खास गरिकन नेपालीहरू, नेपाली पोलिटिकल चाहिँ मतलब व्यक्तित्वहरू भनौँ न, कार्यकर्ताहरू हामी बढी अतीतमुखी भयौँ। र त्यसो हुँदाखेरि गरिबीको पहाडले हामी च्याप्पियौँ। खास गरी नेपालको इतिहासमा हेर्नु भने सबभन्दा बढी शासन चाहिँ हामीले क्यालेन्डर हेर्नु भने नेपाली कङ्ग्रेसले गरेको छ, अवधिका दृष्टिले हेर्दाखेरि। र नेपालको विपन्नताको नेपाल जति शिकार भइरहेछ, र हामी संसारको 10 विपन्नतम मुलुकहरू, खास गरी हामी चाहिँ सूचीमा ज दर्ज हुन विवश छौँ, यसको जिम्मा त नेपाली कङ्ग्रेसले इमान्दारितापूर्वक लिनै पर्दछ। किनभने सबभन्दा बढी तपाईँको शासन अधिकार शासन नेपाली कङ्ग्रेसले यो मुलुकमा गरेको, सबभन्दा बढी शासनका निम्ति नेपाली जनताले चाहिँ जनादेश उहाँहरूलाई दिनुभएको छ। त्यसो भए उनीहरूले यसको गम्भीर आत्मसमीक्षा नेपाली कङ्ग्रेसले गर्नै पर्छ। यदि यसो गऱ्यो भने, जस्तो अहिलेको हामीले टेक्निकल कुरा गऱ्यौँ, जस्तो कति दिन लम्बिने घट्ने जो गऱ्यौँ यो, तर वास्तवमा मैले अघि नियतको विषय राख्न खोजेको के हो भने, इमान्दारितापूर्वक नेपाली कङ्ग्रेसले अब नेपाली जनता समक्ष चाहिँ तपाईँको अब टेक्निकल कुरा भन्दा पनि अन्तरात्मादेखि चाहिँ रूपान्तरणको चाहिँ स्पिड प्रदर्शन गर्नुपर्छ, अनि भविष्य छ। उहाँले भन्नुभयो, एक मागले चाहिँ जाडो जाँदैन, आगामी दिन आफूलाई चाहिँ पुनर्स्थापित गर्न सक्दछ। तर अब जहाँसम्म तपाईँले जो प्रश्न गर्नुभएको छ, अब चाहिँ अब प्रक्रिया चाहिँ अगाडि बढ्छ, खास गरिकन अब प्रदेश प्रमुखको चाहिँ नियुक्ति भएको छ आज अफिसिय औपचारिक प्रदेश सरकार चाहिँ बन्छ, र अब मतलब केन्द्रीय मतलब सङ्घको सरकार पनि बन्छ, र हामी खास गरिकन अब आपसी समझदारिताका आधारमा अहिले एउटा मापदण्ड पनि बनाएको छ कि अब जनमत, खास गरी यो स्थानीय निर्वाचनमा प्राप्त गरेको दुईवटा पार्टीको चाहिँ मत, प्रदेश सभामा प्राप्त गरेको मत, र त्यस पछाडि अब त्यसका आधारमा व्यक्तित्वका आधारमा मतलब त्यो क्यान्डिडेटहरूको यो समग्रलाई चाहिँ तपाईँ इन्डिकेटरहरूका आधारमा चाहिँ मतलब त्यहाँको भाग मतलब बाँडफाँड चाहिँ मतलब शक्ति बाँडफाँडको हामी टुङ्ग्याउँछौँ, एउटा चाहिँ मोडालिटी बनेको छ। र अब छ मतलब छवटा प्रदेशमा मतलब वामपन्थीहरूको सरकार बन्छ, त्यसमा अब खास गरी दुईवटा प्रदेशमा 6 र 7 चाहिँ माओवादीको चाहिँ दाबी छ, र बाँकी 4 प्रदेशमा चाहिँ मतलब एमालेको चाहिँ सरकार नेतृत्वमा सरकार बन्छ। र अब यो फेरि केही दिनपछि यो विभाजनको रेखा मेटिन्छ, खास गरी मतलब एकीकृत कम्युनिस्ट पार्टी बनिसकेपछि त अहिले एउटै पार्टीका हुनेछन् उनीहरू चाहिँ अब सरकार हुनेछ। त्यसो भए हुनाले मलाई लाग्छ अब यो पनि फेरि मैले यहाँनिर के राखौँ भने एउटा विषय, अब प्रदेश प्रमुखको अब नियत कस्तो हुन्छ? यदि प्रदेश प्रमुख चाहिँ तपाईँको आगामी मतलब परिवर्तनको प्रवाहलाई मतलब संस्थागत गर्न चाहिँ अनेस्ट हुनुहुन्छ भने अलिक शीघ्र बनाउनुहुन्छ उहाँले सरकार निर्माणको प्रक्रियालाई, यदि उहाँ चाहिँ अनेस्ट हुनुहुन्न, कहीँ कतैबाट गाइडेड हुनुहुन्छ, विगतको उहाँको राजनीतिक पृष्ठभूमिका आधारमा चाहिँ उहाँले डिसिजन गर्न थाल्नुभयो भने त्यस पछाडि प्रक्रिया चाहिँ मलाई अलिकति ढिलो हुन्छ, लम्बिन्छ। र अब अन्तिममा राम्ररी खतिवडाजी, जस्तो अब कङ्ग्रेसले आगामी दिनमा जस्तो तपाईँहरूको चाहिँ केन्द्रीय सरकार र 6 प्रदेशको सरकार त अब उहाँहरूको बहुमत भएर उहाँहरूको गठबन्धन ताजा तौर रह्यो भने उहाँहरूको हुने भयो, प्रदेश दुईमा अहिले जुन प्रदेश प्रमुख नियुक्ति गर्ने सन्दर्भमा तराईका पार्टीहरूसँग जुन सहकार्य गर्नुभएको छ नि, भने प्रदेश दुईको सरकार निर्माणमा उहाँहरूसँग सहकार्य गर्ने गरिकन कङ्ग्रेसले नेतृत्व लिन्छ अथवा उहाँहरूलाई चाहिँ समर्थन गर्छ, के गर्छ एउटा? अनि अब काङ्ग्रेसको आगामी कुरा के हो? छोटो एकदम समय सक्यो। हामी रचनात्मक प्रतिपक्षकै रूपमा जनताका बिचमा जान चाहन्छौँ, केन्द्रमा, केन्द्रदेखि प्रदेशसम्ममा सातैवटामा हामी मधेसवादी दललाई नै त्यहाँको अभिभार दिन चाहन्छौँ। हामी अहिलेको जुन हामीले संविधान सभाबाट निर्मित संविधानले दिएका जुन मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य र आध्यात्मिक निर्वाचन पद्धतिको कुरा छ, यी हामीले अन्तर्राष्ट्रिय विश्वव्यापी मान्यतालाई कुनै पनि आधारमा आचाउने कुराहरू अहिले भएको सरकारले नगरोस्, जनताले पाउने सुविधाका बारेमा अझ दह्रो भएर यो सरकार लागोस् हामी शुभकामना दिन्छौँ। आउने सरकारले रचनात्मक प्रतिपक्षको रूपमा हामी तयार छौँ, जहाँसम्म अब क्षेत्र छेडाछेड घुचाघुचको राजनीतिको परम्परा हामीले, उहाँले पनि भन्नुभयो एउटा कुरा त्यो छ, हामी आजका दिनदेखि फेरि पनि म अनुरोध गर्न चाहन्छु,
कहिलेकाहीँ राजनीतिमा वंशका आधारमा जातका आधारमा सिनियरिटीका आधारमा होइन क्षमता र कार्यदक्षताका आधारमा काम गर्ने वातावरण मुलुकले सिर्जना गरोस् मुलुक एक भएर जान सकोस् यो तेरो र मेरो होइन मुलुकका लागि भन्ने वातावरण सिर्जना गर्नुहोस् हामी सधैँ सहयोग गर्न तयार छौँ हस् धेरै धन्यवाद आदरणीय दर्शकहरू हामीले कुराकानी गर्यौँ कङ्ग्रेस नेता रामरी खतिवडा र नेकपा माओवादी केन्द्रका नेता नरेश भण्डारीसँग खास गरी यो पछिल्लो राजनैतिक अवस्था आज सरकारले गरेका जुन निर्णयहरू छन् त्यस उप केन्द्रित भएर हामीले छलफल आज गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते